प्रगुम्न मिश्रको निर्देशनमा तयार भएको चलचित्र धुलोको फस्लो पोस्टर सार्वजनिक भएको छ। फागुन 16 रिलिज मिति पक्का गर्दै चलचित्रको फस्लो सार्वजनिक गरिएको हो। सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्रमा रिक्सा चालकको सपना, लक्ष्य, सङ्घर्ष र जीवनशैलीलाई मुख्य विषयवस्तु बनाइएको छ। चलचित्रमा बुद्धि तामाङ, सृजना सुब्बा, अग्रज केसी, प्रगुम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे र बाल कलाकार सुदीप कार्कीको अभिनय रहेको छ। निरसा, सुशील पोखरेल र लक्ष्मी बर्देवा विशेष भूमिकामा देखिनेछन्। चलचित्रको विषयवस्तुले जो कोहीको पनि मन छुने निर्देशक मिश्रले बताए। उनले भने, मैले वास्तविक कथा वस्तुमा रहेर चलचित्र निर्माण गरेको छु, त्यसैले पनि सबैले चलचित्रलाई माया गर्ने विश्वास छ। चलचित्रमा बुद्धि तामाङ रिक्सा चालकको भूमिकामा प्रस्तुत भएका छन्। सिके बाग्लेको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा लक्ष्मी गौतम र नानीराम फुयालको लगानी रहेको छ। चलचित्रमा दीपा धरे सह निर्माताको रूपमा रहेकी छिन्। सुभाष सिंह बस्नेतले लेखेको चलचित्रलाई रविन आचार्यले खिसेका छन्। चलचित्र सम्पादनको जिम्मा भने अर्जुन जीसीले पाएका छन्। गाएको एक वर्षदेखि डाक्टर उदीप श्रेष्ठको प्रेममा रहेकी अभिनेत्री आँचल शर्माले आउँदो फागुनमा घरजम बसाउँदैछिन्। फागुन पहिलो हप्ता उनको टिका टालो हुँदैछ। आँचलले यसै वर्षको फागुनमा विवाह गर्ने निश्चित भएको जानकारी दिँदै आए पनि विवाहको मिति भने गोप्य राखेकी थिइन्। यसैबीच उदीपसँग उनको विवाहको मिति बाहिर आएको छ। आउँदो फागुन 29 गतेलाई उनको विवाहको मिति तय भएको विश्वसनीय स्रोतले जानकारी दिएको छ। आँचलको परिवारले विवाहका लागि बुढालिन कण्ठमा रहेको होटल पार्क भेन्यू रोजेको छ भने फागुन 30 गते आँचल र उदीपले 5 तारिक होटल हायतमा रिसेप्सन पार्टी दिन लागेको जानकारी प्राप्त छ। नाइन भन्नु ल 4 अभिनयमा डेब्यू गरेकी आँचल शर्माको नाम लामो समय अभिनेता पल शाहसँग जोडियो। एक वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेकी अभिनेत्री आँचलले विवाहपछि पनि फिल्ममा सक्रिय रहने बताउँदै आएकी छिन्। अहिले एङ्गेजमेन्ट र विवाहको तयारीका कारण कुनै फिल्म र म्युजिक भिडियोमा काम गरेकी छैनन्। हाल उनले झिके दाउन नामक फिल्मको छायाङ्कन बिहाएकी थिइन्। विवाहपछि उनले डामाडोल नामक फिल्म गर्ने बताइएको छ। एसएस राजामौली अहिले आफ्नो नयाँ फिल्म आरआरआरमा बेच्दछन् र यो फिल्मले अहिले नै विभिन्न रेकर्डहरू बनाउन थालिसकेको छ। दक्षिण भारतमा फिल्मको प्रदर्शन अधिकारको मूल्यले पुराना रेकर्डहरू तोडेको हो। आन्ध्र र तेलङ्गाना क्षेत्रमा 215 करोड, कर्नाटकमा 50 करोड र केरलामा 15 करोडमा फिल्म बेचिएको छ। त्यस्तै तमिलनाडुका लागि पनि कुराकानी भइरहेको बताएको छ। त्यसै गरी फिल्मको विदेशी अधिकार पनि 70 करोडमा बेचिएको छ। यो सँगै आरआरआर प्रदर्शन अगाडि नै 400 करोड भन्दा बढी कमाउने पहिलो फिल्म बनेको छ। यो आँकडाको अनुसार यस फिल्मले बाहुबली 2 धेरै पछाडि पारेको छ। खबरहरूको अनुसार निर्माताहरू उत्तर भारतको तर्फको बजारमा पनि नजर लगाइरहेका छन्। 30 जुलाईमा 10 विभिन्न भाषाहरूमा रिलिज हुने फिल्ममा एन्टी रामा राव, रामचरण, आलिया भट्ट, अजय देवगन मुख्य भूमिकामा छन्। दक्षिण भारतका प्रख्यात निर्देशक राजामौलीलाई बाहुबली र बाहुबली 2 चर्चाको शिखरमा पुर्याएको थियो। फिल्मले धेरै रेकर्डहरू बनाएको थियो र विदेशी बजारमा पनि राम्रो पकड बनाएको थियो, जसकारण धेरै मानिसहरू उनीसँग काम गर्न उत्सुक थिए।